पाकिस्तानको राजधानी इस्लामाबादमा आत्मघाती हमलापछि दुई हप्ताका लागि सबै सार्वजनिक जमघट र सभाहरूमा प्रतिबन्ध लगाइएको छ शुक्रबार भएको आत्मघाती हमलामा एक प्रहरी अधिकारी र पाकिस्तानी तालिबानका दुई लडाकुको मृत्यु भएको थियो हालैका सल्लाह र कानून प्रवर्तन निकायहरूले जारी गरेको खतरा सतर्कता र प्रहरीमाथि भएको हमलाको सन्दर्भमा राजधानी इस्लामाबादमा सबै प्रकारका सभा भेला र मण्डलीहरू आयोजना गर्न दुई साताको लागि प्रतिबन्ध लगाइने इस्लामाबादस्थित डेपुटी कमिश्नर इरफान नवाज मेमनको कार्यालयद्वारा जारी सूचनामा भनिएको छ उक्त हमलापछि इस्लामाबादको सुरक्षा सतर्कता बढाइएको छ त्यस्तै डिसेम्बर एकतीस गते हुने स्थानीय निकायको निर्वाचनका लागि सार्वजनिक स्थलमा राजनीतिक सभा गर्न पनि रोक लगाइएको छ यसैबीच पाकिस्तानी तालिबान समेत भनिने ए तालिबान पाकिस्तान टीटीपीले आत्मघाती हमलाको जिम्मा लिएको छ प्रहरीले हमलाका संदिग्ध एक पुरूष र महिलाको खोजी गरिरहेको छ यसैबीच अमेरिकाले फेरि पाकिस्तानलाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ यसपटक अफगानिस्तानको सीमामा सुरक्षा बढाउन पाकिस्तानलाई करोड़ अमेरिकी डलर दिइनेछ अमेरिकाले अफगानिस्तान सीमाबाट पाकिस्तानमा बढ्दो आतंकवादी हमलाप्रति गम्भीर रहेको बताएको छ यसलाई रोक्न पाकिस्तानसँग साझेदारी बढाउन तयार छ यसको पुष्टि गर्दै पाकिस्तानी विदेश बिलावल भुट्टो जरदारीले नयाँ बजेटमा अमेरिकाले पाकिस्तानी सीमा सुरक्षाका लागि आर्थिक सहयोगको विशेष व्यवस्था गरेको बताएका छन् त्यसबेलादेखि यो अनुमान गरिएको छ कि जो बाइडेन प्रशासनले दशकौंदेखि बन्द रहेको पाकिस्तानलाई आर्थिक सहयोग पुनः शुरू गर्न लागेको छ यसअघि अमेरिकाले पाकिस्तानी एफ सिक्सटिन लडाको विमान को स्तरोन्नतिका लागि करोडौँ डलरको विशेष प्याकेज दिएको थियो पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टो जरदारीले अमेरिका भ्रमणका क्रममा दुई वरिष्ठ सिनेटरले पाकिस्तानलाई दिएको आर्थिक सहयोगको बारेमा जानकारी गराएको बताएका छन् अमेरिकाको नयाँ आर्थिक सहायता अप्रत्यक्ष रूपमा पाकिस्तानी सेनाको लागि हो अफगानिस्तानको सीमानामा सुरक्षा बढाउने नाममा यो दिइएको हो यस्तो अवस्थामा यो पैसा पाकिस्तानी सेनाको शक्ति बढाउन प्रयोग हुनेछ केही महिना अघि पाकिस्तानका पूर्व सेना प्रमुख जनरल कमर जावेद बाजो वा अमेरिका भ्रमणमा गएका थिए यसै क्रममा उनले पेन्टागनको पनि भ्रमण गरेका थिए बाजोवालाई स्वागत गर्न अमेरिकी रक्षा मन्त्री लोएड अस्टिन आफै पेन्टागन पुगेका थिए सामान्यतया यस्तो स्वागत देशको रक्षा मन्त्रीले दिने गरेको छ यस बैठकको दुई दिनपछि अमेरिकाले अफगानिस्तानमा ड्रोन हमलामा अलकायदा नेता अयमान अल जवाहिरीको हत्या गरेको थियो त्यसपछि मात्रै पाकिस्तान र अमेरिका बीचको रक्षा सम्बन्ध आगामी दिनमा मजबुत हुने अपेक्षा गरिएको थियो